Welcome back to Himalaya Khabar podcast season 2 episode 3. आजको यो एपिसोड चाहिँ मैले अरु हाम्रो युजुअल एपिसोड भन्दा अलिकति डिफरेन्ट तरिकाले स्टार्ट गर्न गइरहेको छु. I want to start today's episode by this quote from our guest, and the quote is, "The spirit of entrepreneur is to build a legacy, but the activity they do creates wealth." Furthermore, हाम्रो गेस्टको बारेमा इन्ट्रोडक्सन दिनु पर्दा, he is very famously known for his real estate as well as brokerage company. He is a real estate professional by his profession. He has been actively involving in our Nepalese community in investment of the real estate, whereas it's syndications अथवा real estate broker को बारेमा भन्नु पर्दा अथवा लोन हरुको बारेमा भन्नु पर्दा, as well as he also do some mentoring, as well as he also counsels your real estate related कुराहरुमा. We can also tell him an entrepreneur. He won some business ventures around DFW Metroplex. So Subarna, welcome to Himalaya Khabar podcast. Thank you Vishalji, thank you very much. हैन सबभन्दा पहिला त म सबै हजुरको टिमलाई थ्यांक यू भन्न चाहन्छु हैन. र हजुरले एकदम राम्रो काम गरिरहनु भएको छ र इभन तपाईले पनि यो स्टार्ट गर्नु भएर हैन राम्रो भनौँ न एउटा हाम्रो युथहरूले अहिले गरिरहनु भएको चिजहरू गरिरहनु भएको छ हैन. त्यसले गर्दाखेरि चाहिँ आई वान्ट टु से थ्यांक यू टु यु एन्ड थ्यांक यू फर इन्भाइटिङ मी टु. मलाई तपाईको यो जुन तपाईले कोट बनाउनु भएको छ नि एउटा, द स्पिरिट अफ एन्टरप्रेन्योर इज टु बिल्ड अ लेगेसी बट द एक्टिभिटी दे डु क्रिएट्स वेल्थ हैन. दिस इज रियली टची. अनि त्यसपछि यो एकदमै मन पर्यो. योबाट नै सुरु गरौँ न. हजुर, अब यो भनेको कस्तो हो भनेदेखि बेसिकली एज एन्टरप्रेन्योर आई एम माइसेल्फ हैन. म चाहिँ आफूलाई एन्टरप्रेन्योर भन्छु हैन. मोर देन लाइक सेइङ ब्रोकर एन्ड थिङ द इन्ट्रोड्युसन यु गेभ हैन. थ्यांक यू फर द्याट. अब त्यो त कामहरू हो हैन. तर आफूलाई चाहिँ एन्टरप्रेन्योर भन्न खोजेको के भनेदेखि, र यो कोडमा कस्तो भनेदेखि बेसिकली मैले काम गर्दाखेरि हैन मेरो इन्टेन्सन भनेको चाहिँ के भनेदेखि आई वान्ट टु बिल्ड समथिङ हैन, ताकि भोलि मैले आफ्नो बच्चालाई पास गरौँ र अरूहरूलाई मोटिभेट गर्न सकौँ. त्यसले गर्दाखेरि चाहिँ अब पैसा कमाउने त्यो भनेको त भन्न हामीले गर्दै गएपछि यु वर्क हार्ड, you are going to build you'll get it right? But when you are building something, you are putting your effort on that one. So basically it's more on side of like you are trying to build something. र भन्न एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी अमेरिका आएको छौँ हैन. मेनली हजुरको मोस्ट अफ द हामी एकदम फर्चुनेट छौँ जो अमेरिका आएको छौँ नेपालबाट. भन्न नेपाल एउटा थर्ड वर्ल्ड कन्ट्री हो, तर हामी यहाँ आएर यहाँनिर देयर इज अपर्च्युनिटिज हैन. हजुरले अलिकति पनि आफूलाई अलिकति पनि इफोर्ट लाउनु भयो भनेदेखि हैन जसले पनि गर्न सक्छ र जे पनि गर्न सकिन्छ यहाँनिर. हामीलाई नेपालमा भन्नु अब नेपालमा सर्टेज बन्दैछ, यु निड टु नो पिपल टु डु स्टफ. यहाँ त्यो छैन होला भनौँ न. कतिवटा चिज जानी नजानी ठाउँ थाहा नहोला, त्यसको लागि चाहिँ भनौँ न पहिला को आउनु भएको छ, कोसँग गर्नु भएको छ, मेन्टरहरू खोज्नु पऱ्यो. द्याट्स डिफरेन्ट थिङ, बट यु क्यान एचिभ द्याट वान. र हामी फर्चुनेट किन छौँ भनेदेखि नोबडी हेज टु से द्याट आई कान्ट डु इट ओभर हियर, एभ्रीबडी क्यान डु इट. द्याट्स सो ट्रु. अनि हजुरको मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामीले यहाँ नै गर्न सक्यो भनेदेखि हामी नेपालमा के गर्न सक्छौँ. तपाईँ हाई स्कुल पढ्न आउनु भएको थियो तपाईँको फ्यामिलीसँग होइन, आज यो लेभलसम्म तपाईँ पुग्नु भएको छ होइन. यु ओन अ ब्रोकेज कम्पनी इन डिएफडब्ल्यू मेट्रोप्लेक्स. लेट्स टक अबाउट युर स्ट्रगल. कुन लेभलसम्मको तपाईँले दुःख गर्नुभयो? म 2003 मा आएको हो हैन. म 11 पढ्दै आएको. सो या हाई स्कुल गरेँ हैन, तर स्टिल इट वाज लाइक 11-12 भनौँ, मतलब अलि अगाडिदेखि नै हैन. अब स्ट्रगल भनेको अब 2003 मा हजुरको स्ट्रगल इट वाज लिटल बिट डिफरेन्ट. देयर वर नट मेनी नेपालिज पिपल ओभर हियर हैन. जो हुनुहुन्थ्यो दे वर स्ट्रगलिङ टु. इट वाज नट लाइक एज इट इज राइट नाउ हैन. अहिले त हजुरको नेपालीहरू धेरैजना भएर देयर इज लट्स अफ मेन्टरसिप भनौँ न, त्यो चिजहरू गर्ने चिजहरू थियो. र सो हेभ यु रियली थट कि त्यो हाई स्कुल पढ्दामै लाइक यु बी लाइक यु नो ब्रोकर अथवा रियल इस्टेट प्रोफेसनलमा म लाग्छु भन्ने? त्यो रियल इस्टेटमा लाग्छु भन्ने चाहिँ थियो. मेरो बुवा चाहिँ अब हामी अब अहिले गोपीकृष्ण हल काठमाडौँमा भन्दाखेरि सबैजनाले चिन्छन् होइन, सबैजनालाई थाहा छ. बुवा चाहिँ त्यो बेलामा ओडामा होइन्थ्यो गोपीकृष्ण हल त्यहाँनिर बनाउँदाखेरि. र अनि त्यो सँगसँगै जुन त्यो डेभलपमेन्ट छ गोपीकृष्ण हलको जुन डेभलपमेन्ट छ, माई ड्याड डिड द्याट वान हैन. बुवाले चाहिँ त्यो प्लानिङहरू सबै उहाँले गर्नुभएको थियो. र
that when he did that planning and all those stuff, and that later on turned out to be like भन्नु एउटा अर्गनाइज तरिकाले घरहरू उ छ सबै घरहरूमा गाडी जान्छ त्यो जुन प्लानिङ थियो आई हेड सिन लाइक अन द पेपर एन्ड लेटर अन द फिजिकली होइन द्याट मोटिभेटेड मी लाइक ओके भन्नु त्यसमा चाहिँ केही छ है भने जस्तो तपाईँलाई त्यहाँबाट फिल हुन थाल्यो इट वाज नट अबाउट लाइक ओके रेजिस्ट्रीमा पैसा भन्छ भनेर होइन कि ओके यु क्यान बिल्ड समथिङ यु मेक इट ओभर हियर एन्ड यु क्यान यु सी फिजिकल्ली द्याट गिभ्स यु लाइक ओके you are creating something like so basically that was fascinating for you right so त्यो चाहिँ बच्चा हुँदाखेरि नि त्यो फ्यासिनेटेड त्यो चिजले चाहिँ आई वाज लाइक ओके आई वान्ट टु डु समथिङ लाइक दिस सो इभन मैले पछि भनौँ न अब मैले पढेको पनि रियल स्टेट नै हो मेरो मेजर रियल स्टेट र इकोनोमिक्स हो युएनटीबाट मैले पढेँ होइन what year did you graduate 2014 it took a long time for me होइन मान्छेहरूले भन्छन् तर बाई द्याट टाइम आई वाज इन्भल्भ इन डिफ्रेन्ट बिजनेसेस मैले कलेज जाँदा जाँदै आई ड्रप आउट अफ कलेज म फर्चुनेट थिएँ भनौँ न किनकि अब स्टुडेन्टहरू जो आउनुहुन्छ स्टुडेन्ट भिसामा दे आर नट द्याट फर्चुनेट राइट अन द्याट साइड अफ द थिङ सो मैले चाहिँ भनौँ न लाइक आई स्टार्टेड बिजनेस प्रिटी अर्ली अन होइन त्यसले गर्दाखेरि चाहिँ आई ड्रप आउट अफ कलेज एन्ड स्टार्टेड डुइङ माई बिजनेस सो वेन आई ह्याड समथिङ लिटल बिट देन आई वेन्ट ब्याक टु द कलेज सो अब स्ट्रगलको अघि नै कुरा गर्नुभएको थियो होइन स्ट्रगल कस्तो हुँदो रहेछ भनेदेखि डिफ्रेन्ट पिपल हेज डिफ्रेन्ट स्ट्रगल्स राइट स्टुडेन्ट हेज देयर ओन स्ट्रगल फर मी इट वाज मोर लाइक पिपलहरू होइसिन थियो होइन र त्यो सँगसँगै कस्तो थियो भनेदेखि अब बुवा मम्मी सँगै आउनु भएको थियो बुवा मम्मी एउटा एजेड भइसक्नु एजेड त नभनौँ एउटा एज भइसकेको थियो कि देन आई फेल माइसेल्फ एज अ रेस्पोन्सिबल पर्सन सो त्यो हुँदाखेरि चाहिँ कस्तो भनेदेखि my intention was okay how can I establish ourselves over here as soon as I graduated from high school I started like okay I need to start my own business so that's how like business लियो पछि कलेज पढ्दा अब 4वटा क्लास ल्याएको थिएँ सबै ड्रप गरेर काम गर्न अब हामी तपाईँको ब्रोकेज कम्पनीको बारेमा कुरा गरौँ हाउ डिड यु गाइस हुन्छ नि एस्टाब्लिश दिस कम्पनी हजुरको बेसिकली मैले कलेज सिधाइसकेपछि होइन then I got my real estate license as an agent होइन पहिला एजेन्ट हुनुपर्छ and you have certain experience that you can establish yourself as a broker होइन give exam and all those kind of things so once done that त्यसलाई मैले आफ्नै ब्रोकरेज सुरु गर्ने भन्ने विचार गरेँ होइन so we did establish that one right now we have 21 agents होइन majority of them are all Nepalese होइन तपाईँले एजेन्ट्सको भर्खर कुरा गर्नुभयो I want to add up here त्यो रियल इस्टेट एजेन्ट 21 नेप्लिजहरू चाहिँ तपाईँसँग इन्भल्भ हुनुहुन्छ है सो त्यो एउटा बेसिक होइन नेप्लिज युथ इफ ही अर सी हेज एन इन्ट्रेस्ट इन रियल इस्टेट सो के हुन्छ त्यसको प्रोसेस यदि तपाईँको कम्पनीसँग लिङ्क गर्नु अथवा लाइक हाउ डज दिस फङ्सन okay how do they become a realtor exactly so basically real estate कोही पनि युथहरू होइन म सबैजनालाई के भन्छु भनेदेखि it depends upon your work thing to what you want to do होइन रियल इस्टेट होस् या लोन अफिसर होस् या इन्सुरेन्स एजेन्ट होस् या कुनै पनि एउटा लाइसेन्स हुन्छ नि होइन आई अर्ज एभ्रिबडी टु गेट इट होइन ताकि कस्तो भनेदेखि बट यु निड टु फोकस द्याट यु आर गोइङ टु वर्क अन द्याट फिल्ड इफ यु आर भन्नु अर्को काम गर्छु अनि यो पनि लाइसेन्स लिएर बस्छु भनेदेखि यु आर नट गिभिङ प्रपर भनौँ न अब दुइटै चिज गर्नुको लागि अलिकति गाह्रो होला अनलेस यु आर इस्टाब्लिस समर एल्स होइन क्लाइन्टले लिइसकेपछि क्लाइन्टलाई सर्भिस पनि राम्रो गर्नुपर्छ द्याट्स भेरी इम्पोर्टेन्ट थिङ होइन त्यो चिज गरेन भने बेसिकली यु आर नट देयर लङ तर हजुर कुनै पनि काम गर्न खोजिरहनु भएको छ भनेदेखि लाइसेन्सिङ इज भेरी इम्पोर्टेन्ट चिज र मोस्ट अफ द लाइसेन्सहरू अमेरिकामा होइन पढ्न त अब सबै चिज पढ्नु परिहाल्छ होइन तर इट्स नट द्याट हार्ड टु गेट होइन मोस्टली यिनीहरू हाई स्कुल डिप्लोमा मात्रै भए पुग्छ होइन हाई स्कुल टाइम फ्रेम कति हुन्छ त्यो कोर्सको युजली रियल इस्टेट गर्नको लागि युजली 2 months to 3 months. And त्यसपछि स्टेटको लाइसेन्स टेस्ट हुन्छ obviously yeah so is it online or like in person no you have to go to a testing centers okay. yeah okay. yeah अनि अर्को कुरो त्यसमा म थपिहाल्छु होइन भन्ने मतलब अब मेरो भनौँ न ब्रोकरेज मात्र होइन कि मेरो मोर्गेज कम्पनी पनि छ म आफै लोन अफिसर पनि हो होइन अनि त्यस्तै गरिकन हामीले भनौँ न मोर्गेज रियल इस्टेट सम्बन्धी अब
हामीले कामहरू चाहिँ डिफ्रेन्ट गरेर हुन्छ र रियल इस्टेट फिल्ड भनेको चाहिँ एउटा एकदम बिग फिल्ड छ मान्छेहरूले एज ए रियल इस्टेट एजेन्ट या रियल इस्टेट प्रोफेसनल भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ मोस्टली चाहिँ घर किन्ने मात्रै भनिन्छ एक्ज्याक्टली टिपिकल घर बेच्ने मात्र भनेर अझ हाम्रो नेप्लिज कम्युनिटीमा त त्यो रियल्टर भनेको हुन्छ नि अब यो चाहिँ घर बेच्ने मात्र हो भनेर त्यसरी रिलेट गराइन्छ नो बेसिकली हजुरको कस्तो हुन्छ भनेदेखि घर किन्ने बेच्ने मात्रै हुँदैन कि होइन यु हेभ कमर्सियल साइड कम्प्लिटली डिफरेन्ट रेसिडेन्सियल साइड जुनमा हामीले घर किन्छ त्यो सँगसँगै हजुरको अब लेन्डिङ साइड भयो होइन त्यस्तै गरिकन हजुरको अपार्टमेन्ट लोकेटिङ हुन्छ प्रपर्टी म्यानेजमेन्ट हुन्छ होइन यो सबै सर्भिसहरू तपाईँको ब्रोकरेज कम्पनीले प्रोभाइड गर्छ या वी डु अपार्टमेन्ट लोकेटिङ वी डु के अरे प्रपर्टी म्यानेजमेन्ट जस्तो अब कतिजनाहरू हुनुहुन्छ घर किन्नुहुन्छ उहाँहरू आउट अफ स्टेट जानुहुन्छ अनि उहाँहरूको घरको लागि घरहरू म्यानेज गरिदिने होइन या भन्नु यी बसियाहरूले पनि दिनुभएको छ होइन सो वी म्यानेज हाउ टु मिटिगेट इस्युज अनि त्यो सबै चिजहरू हुन्छ होइन सो वी डु प्रोभाइड अल दोज काइन्ड अफ सर्भिस वी आर फुल सर्भिस ब्रोकरेज सो एक्ज्याक्टली हुन्छ नि एउटा लेम्यान टर्ममा होइन सामान्य एउटा मान्छेलाई रियल इस्टेट भनेको चाहिँ त्यो टर्म एक्ज्याक्टली के हो एज अ रियल इस्टेट प्रोफेसनल त्यसको डिफिनेसन चाहिँ के हो र सामान्य लेम्यान टर्म अब सिम्पल टर्ममा भनेको कुनै पनि हजुरको फिजिकल थिङ्स भनौँ न लाइक रियल इस्टेट भन्छ नट इट डजन्ट ह्याभ टु बी हजुरको घर जग्गा मात्र होइन कि हजुरको जस्तो अब एडभर्टाइजमेन्टमा हजुरले एडभर्टाइजमेन्ट राख्नुभयो भनेदेखि होइन इट्स ए रियल इस्टेट प्लेटफर्म युआर युजिङ भन्नु यो फिजिकल हजुरको प्लेटफर्म युज गर्नुभयो कि जुन चाहिँ हजुरको रियल इस्टेट भनेर भन्छ अब सिम्पल यहाँको कानुनी उसमा चाहिँ कुनै पनि जग्गासँग भन्नु धरतीसँग एट्याच भएको भनेर भन्छ होइन तर यो एडभर्टाइजमेन्टको पनि एडभर्टाइजमेन्ट यो रियल इस्टेट स्पेस भनेर भन्छ नि एडभर्टाइजमेन्ट गर्दाखेरि पनि होइन सो दिस अब फिजिकल कुनै पनि के अरे जग्गासँग एट्याच भएकोलाई चाहिँ रियल इस्टेट भन्छ कुनै पनि बिल्ड गरेको चिजहरूलाई होइन देयर टेक्निकल टर्म्स एन्ड देन देयर इज भनौँ न प्रोफेसनल भनौँ न लिगल टर्म्स र टेक्निकल टर्म्स भनौँ न देयर इज डिफरेन्स राइट सो रियल इस्टेट अब एज ए रियल इस्टेट प्रोफेसनल होइन मोस्टली चाहिँ अब कुनै पनि चिज जग्गासँग सम्बन्धित या फिजिकल्ली इन्भल्भ भएको चिजलाई चाहिँ रियल इस्टेट भन्छ भनौँ न राइट सो हामी अब अलिकति ब्याक हुन्छ नि 2019तिरको कुरा गरौँ है धेरै देखियो कि नेपालीहरूले घर बेच्नु भएको प्लस मोरओभर बेच्नु भएको भन्दा नि किन्नु भएको होइन अब हाम्रै डिएफडब्ल्यू मेट्रोप्लेक्समै कुरा गर्ने हो भने देयर आर टन्स अफ बिजनेसम्यान होइन प्लस अब यति धेरैजना हुनुहुन्छ इन्भेस्ट गर्न खोजिरहनु भएको छ रियल इस्टेटमा होइन सो 2019को पेन्डेमिक पछि रियल इस्टेटको इम्पोर्टेन्स हाम्रो नेपालीज कम्युनिटीमा अलिकति बढेको Not only in Nepalese community, it's overall in America. That's why the housing prices has soared up like crazy, right? के भयो भनेदेखि हामी त्योभन्दा अगाडिसम्म अब डिएफडब्ल्यूमा नेपाली कम्युनिटीको पनि भन्नुभयो हजुरले होइन किनकि द्याट्स बिकज पिपल मुभ फ्रम लाइक मेजर बिग स्टेट मोस्टली न्युयोर्क क्यालिफोर्नियाबाट धेरैजना मुभ हुनु टेक्सासमा म्यासिभली मुभिङ भइरहेछ है बिग टाइम होइन सो सबैतिरबाट ट्याक्सीमा मुभ्नु भएको छ त्यसले गर्दाखेरि हो नट जस्ट नेप्लिज पिपल लाइक एभ्रीबडी राइट र अर्को कुरो कस्तो भनेदेखि पहिला चाहिँ कस्तो भने मान्छेहरूलाई जस्तो अब अपार्टमेन्टमा बस्नुभयो भन्न लाइक इट वुड बी लाइक मोस्टली लाइक ओके बसिरहेछ भइरहेछ किन त्यो घर किनेर स्पेस खोजेको थिएन कि मान्छेले आफ्नो स्पेस होइन एन्ड मोस्टली यङ पिपलहरू उहाँहरू चाहिँ भनौँ न अब कोवर्किङ स्पेसमा काम गर्ने होइन अनि त्यस्तै गरिकन बस्दाखेरि पनि रुममेटहरूसँग बस्ने हुन्थ्यो अब कस्तो भयो भनेदेखि अब जस्तै सिम्पल भन्न अब कतिजनाहरू आइटी प्रोफेसनल हुनुहुन्छ अब उहाँहरूले पहिला चाहिँ अब रुम सेयर गरेर बसिरहनु भएको थियो देयर वाज नो इस्यु तर पेन्डेमिक हुने बित्तिकै सबैजना वर्क फ्रम होम हुनुभयो होइन अब कोठा चाहियो कोठा नै छैन सबैजना एउटै कोठामा छ होइन अनि त्यसको लागि भने ओके आई निड स्पेस भन्ने टाइपको कुरा भयो ओभरक्राउड जस्तो फिल भयो सो दे वान्ट सम स्पेस अनि त्यो कारणले गर्दाखेरि लिभिङ स्ट्यान्डर्ड पनि बढिरहेछ उहाँहरू काम गर्नुहुन्छ बेसिक एउटा हुन्छ नि स्यालेरी अथवा बेसिक एउटा हुन्छ इकोनोमिकली फाइनेन्सियली पनि दे आर क्यापेबल सो दे आर म्यासिभली हुन्छ नि लुकिङ इन्टु इट राइट अनि पेन्डेमिकले गर्दाखेरि भनौँ न अब अपर्च्युनिटीहरू पनि सबैजना काममा गएन तर जो काममा गएको थिए दे गट मोर आवर्स होइन मोर टाइम कस्तो प्रोफेसनलहरूको मान्छेहरू किनभने यो अब अलिकति क्याजुअल हुनु खोजेको यहाँ कस्तो प्रोफेसनलको मान्छेहरू चाहिँ बढी घर किनिरहनु भएको छ त्यो सर्वे हुन्छ तपाईँहरूको कम्पनीबाट
हाम्रो कम्पनीबाट त्यस्तो सर्वे भनेर त छैन होइन। अब यस्तो हो बेसिकली अब दुईवटा चिज हुन्छ। अब एज ए नेपाली र नेपालीहरू कसले लिइरहनु भएको छ भनौँ न, त्यो हिसाबमा उ गर्दाखेरि चाहिँ अब इट्स एभ्रिबडी होइन। नेपाली भएपछि आई थिङ्क हाम्रो सबभन्दा फर्स्ट प्रिफरेन्स नै यहाँ ऊ इस्टाब्लिस भनौँ न, इस्टाब्लिस हुने फर्स्ट सिनेरियो नै घर किनेपछि हुन्छ भन्ने सोचाइ हाम्रो छ होइन। त्यसले गर्दाखेरि एभ्रिबडी त्यो कुन कुन प्रोफेसनलको भन्ने किसिमको कुरा नै छैन कि इट्स लाइक ओके। हामी घरकै कुरा गरिरहेछौँ होइन। अब घरको सेल्सहरूको बारेमा कुरा गरौँ थोरै। त्यसपछि एउटा बेसिक घर किन्दाखेरि होइन बेसिक प्रोसेसहरू के हुन्छ हजुर, अनि लेट्स डिस्कस सम हुन्छ नि त्यो प्री रिक्विजिट्स कुराहरू द्याट आर नेसेसरी टु बाई अ हाउस। प्लस सपोज होइन अब अलिकति म रिलेटेबल क्वेसन मैले तपाईँलाई क्वेसन नभनौँ होइन, वी टु डिस्कस। म 6 महिना अगाडि डिबी परेँ मलाई डाइभर्सिटी भिजामा, म युएस आएँ ओके। त्यसपछि त्यसको 6 महिना पछि मलाई घर किन्न मन लाग्यो होइन। म मेरो वाइफ बच्चा मलाई चाहिँ घर किनेर कतै काहीँ एउटा त्यहाँ अपार्टमेन्टबाट ट्रान्सफर भएर घर किन्नु मन लाग्यो। के त्यो पोसिबल हुन्छ? के हुन्छ त्यसको देयर इज पोसिबिलिटी होइन। अब हजुरको इफ यु क्यान सो यो यस्तो हजुरको कस्तो भनेदेखि देयर इज अ पोसिबिलिटी होइन। मान्छेले चाहिँ सर्टेन इयर 2-3 वर्षको हुनुपर्छ भनेर भन्छन् होइन। यु क्यान बाई अ हाउस नट इभन बिङ इन अमेरिका, बट एट द्याट टाइम यु माइट ह्याभ टु बाई अल क्यास होइन। अब हजुरले फाइनेन्सिङ गर्ने भनेदेखि चाहिँ देन देयर इज सर्टेन थिङ्स द्याट वी निड टु सो अन द फाइनेन्सिङ साइड। अब फाइनेन्सिङ गर्दाखेरि चाहिँ कस्तो भने अब जस्तै हजुरले अघि नै हजुरको क्वेसनको अनुसार नेपालबाट आउनुभयो 6 महिनामा घर किन्न खोज्नु भइरहेको छ होइन। या इफ यु क्यान सो द्याट यु हेभ ए प्रपर वर्क इन नेपाल होइन। अब लेट्स से यु आर वर्किङ इन अ ब्याङ्क एज ए म्यानेजर or whatever it is, right? And you can show that properly and you pay the tax over there and you have tax documents in Nepal. भनेको प्रपर फाइनान्शियल स्टेटमेन्ट देखाउन सक्यो भने भन्नुहोस् न। राइट फाइनेन्शियल स्टेटमेन्ट त्यहाँनिरको पनि देखाउनु, प्रपर वर्क हिस्ट्री भनौँ न। हजुरको त्यहाँनिर देखाइरहनु भएको छ, हजुर यहाँ मुभ हुनुभयो, यहाँनिर पनि हजुरले प्रपर कामहरू गरिरहनु भएको छ र द्याट काम भन्नु हजुरको इन्कम राम्रो छ। लेट्स चाहिँ इन्कम राम्रो छ भन्दा पनि हजुरको घर किन्नको लागि चाहिँ होइन क्वालिफाई गर्छ। जस्तै हजुरको लेट्स चाहिँ हजुरले 3 लाखको घर किनिरहनु भएको छ होइन। हजुरको इन्कम सिम्पल जनरल सेन्समा भनेको होइन। अब हजुरको 3 लाखको घरको 3 लाख नभनौँ, अहिले डालस फोटोमा 3 लाखमा एभरेज प्राइस कुरा गरौँ। एभरेज प्राइस भनौँ। पहिला त अब टिल 19 होइन एभरेज प्राइस वाज 300,000 होइन। अब अहिले त हजुरको 350 भनौँ न होइन। अब हजुरले 350 को घर किन्न खोजिरहनु भएको छ। लेट्स चाहिँ यु आर पुटिङ मिनिमम डाउन पेमेन्ट हाल्नु छ 5% लेट्स चाहिँ होइन। हजुरको क्रेडिट स्कोर अब हामीले टाइम फ्रेमको कुरा गर्दाखेरि कहिले क्रेडिट स्कोरहरूको आउँछ। अब हजुर त्यो क्रेडिट स्कोर चाहिँ के हामी क्रेडिट स्कोर त्यो प्री रिक्वेस्टमा गरिन्छ इफ यु आर ट्राइङ टु फाइनेन्स या ओके होइन। अब हजुरले जस्तै अब क्रेडिट स्कोर हजुरले आउने बित्तिकै हजुरले भनौँ न ब्याङ्क एकाउन्ट खोल्नुभयो, क्रेडिट कार्ड अब प्रिपेड क्रेडिट कार्डहरू गर्नुभयो होइन। र हजुरले क्रेडिट अलिकति बनाइसक्नु भएको छ भनेदेखि, क्रेडिट नै छैन भनेदेखि त देन इट्स हार्ड टु गेट द्याट लोन होइन। क्रेडिट बनाइसक्नु भएको छ भने क्रेडिट कसरी बनाउने? सबभन्दा फर्स्ट इज ओपनिङ युर ब्याङ्क एकाउन्ट, देन एप्लाइङ फर ए ब्याङ्कहरूमा कस्तो हुन्छ भने कि हजुरले $1000 राख्नुहुन्छ, त्यही $1000 को हजुरलाई क्रेडिट कार्ड दिन्छ कि ओके। देयर आर प्लान्स लाइक द्याट, सो यु हेभ टु फलो विथ द ब्याङ्क होइन। अनि देन हजुरले युज गर्नुहुन्छ एभ्री मन्थ यु युज द्याट, बट यु डोन्ट वान्ट टु युज फुल एमाउन्ट होइन। हजुरले 500 युज गर्नुहुन्छ, यु जस्ट पे द्याट 500 अफ राइट। सो द्याट इज स्टार्ट एन्ड सम मन्थ यु डु निड टु गिभ देम you do need to keep the balance so that you can pay some नयाँ गाडीहरू निकाल्यो भने पनि क्रेडिटमा त्यो हिस्ट्री हुन्छ तर हुन्छ। तर पहिला त हजुरले क्रेडिट बिल गर्नु पर्यो नि त। हजुरको नयाँ क्रेडिट नै नयाँ छ भने त हजुरले गाडीको लोन पनि पाउनुको लागि अलिकति गाह्रो छ नि त। ओके राइट। सो हजुरले क्रेडिट बिल गर्नुको लागि देयर इज वे भनौँ न, अहिले डिटेलमा नजाउँ होइन बिकज इट्स ओन टपिक राइट। सो इट टेक्स टाइम। सो देयर आर वेज टु डु द्याट होइन। अब कसलाई जान्नु मन छ भनेदेखि क्रेडिटवालाहरू हुन्छन्, त्यस्तै गरेर इभन हामीले पनि भनौँ न एज अ रियल्टर अब कतिचोटि त्यो एज अ लोन अफिसर होइन कतिचोटि हामीले भन्नु परिरहेको हुन्छ। त्यसले गर्दाखेरि दे क्यान हेल्प यु आउट भनौँ न। र अघि नै हजुरले एउटा क्विक क्वेसन सोध्नु भएको थियो कि सुरुमा भन्न कसलाई घर किन्नु पऱ्यो भनेदेखि वाट इज द फर्स्ट स्टेप? फर्स्ट स्टेप इज फाइन्डिङ ए प्रपर रियल्टर होइन।
किनकि रियल्टरहरूले दे आर नट जस्ट सोइङ यु ए हाउस, दे आर ए proper realtor when they spend time on learning stuff, right? They go with they know the things about loan, they know the things about credit, they know the things about घरको त्यो प्री जुन अघि नै हजुर सुन्नु नि पहिला के गर्नुपर्छ त घर किन्नको लागि, सो प्रेपिङ राइट, सो त्यो प्रेपिङ गर्नेदेखि लिएर अनि भोलि हजुरको घर कस्तो खाले घर, कुन एरियामा घर, त्यो सबै चिज हजुरलाई दे आर मोर मेन्टोर त नभनौँ, दे आर मोर लाइक काउन्सिलिङ होइन, उनीहरू चाहिँ एउटा भनौँ न कन्सल्टेन्ट हो कि, र देन दे स्टार्ट सोइङ यु द हाउस. त्यो ट्रान्जेक्सन इट्स अ लङ ट्रान्जेक्सन, इट टेक्स भनौँ अब फाइनेन्सिङहरू गर्दाखेरि हजुरको इट टेक्स मन्थ अर मोर होइन, या अब नयाँ घर किन्ने बिल गरिरहनु भएको छ भनेदेखि इट टेक्स इयर टु राइट नाउ इभन मिन्स वी हेड सम हाउसेस द्याट टुक अलमोस्ट 18-19 months होइन. त्यो काठहरूको सर्टेज अनि त्यसपछि राइट त्यो के भयो, त्यो अहिले सबै अप टु डेट भइसक्यो? नो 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 इट्स बिग टाइम स्टिल. र अब यो अहिलेको जुन यो वार इट्स टेकिङ इट्स टोल, अझ बढ्ता भइरहेको छ कि, मान्छेले भनौँ न अब काठको त एउटा चिज थियो होइन, त्यो पनि छ होइन, जुन भाउ बढ्ने यताउता अब, बट देयर वर इस्युज बिफोर द्याट, जुन हजुरको जुन इकोनोमिक ट्रम्पले जुन हजुरको चाइनाबाट दिस स्टार्टेड वेन देयर वाज भनौँ न त्यो ट्रेड वार बिट्विन चाइना एन्ड अमेरिका राइट, सो इट स्टार्टेड फ्रम देयर एन्ड नाउ इट हेज बिगर एन्ड बिगर होइन. सो त्यो सबै चिजले गर्दाखेरि पनि इफेक्ट परिरहेको हो होइन, र इट्स गोइङ टु लास्ट मोर लङ्गर. हजुरको जुन हामीले भन्यौँ नि 1 वर्ष लाग्छ होइन, सो बेसिकली रियल इस्टेट प्रोफेसनलले चाहिँ होइन, राम्रो रियल्टरले चाहिँ बेसिकली दे टेल यु एभ्रिथिङ अन कुन तरिकाले गर्ने, के गर्ने, कसरी गर्ने भनेर. र अर्को कुरो कस्तो भने जहिले पनि मान्छेले घर किन्दाखेरि दे हेभ भन्नु अब घर हुन्छ कि हुँदैन, लोन हुन्छ कि हुँदैन, दे हेभ सो मच स्ट्रेस. इट्स ए भन्न बेसिक भन्दाखेरि इट्स ए वान अफ द बिगेस्ट इन्भेस्टमेन्ट वी आर डुइङ मोस्ट अफ द पिपलको होइन, बिजनेसम्यानहरू बाहेक होइन. त्यसले गर्दाखेरि चाहिँ भन्न अब रियल्टरहरू दे काउन्सिल द्याट राइट, दे गिभ मेक द्याट इजी वर्क. ओके यो पछि यो हुन्छ, यो पछि अब सबै चिज एकैचोटि भन्यो भनेदेखि त पिपुल आर भन्न लाइक कहाँ हो के हो कसो हो भनेर हुन्छ. त्यसले गर्दाखेरि चाहिँ भन्न बिट बाई बिट उनीहरूले कसरी मान्छेलाई ल यस्तो हुन्छ भनेर एउटा इजिनेस गर्ने, त्यो सबै चिज रियल्टरले गर्छ होइन. र भनौँ न पहिला चाहिँ अब राम्रो रियल्टरलाई चुज गर्नु पऱ्यो होइन, देन यु क्यान इजिली भनौँ न त्यसको लागि चाहिँ उनीहरूले नै यो वर्क मेक्स कसरी घर किन्ने के गर्ने सबै काउन्सिलिङहरू गरेर होइन उ गर्छ. अब अर्को क्वेसन हजुरको कसरी गर्ने भन्ने किसिमको कुराहरू छ होइन. अब मिनिमम रिक्वायरमेन्टहरू के हो भन्ने किसिमको, अब मिनिमम रिक्वायर भनेर त्यस्तो भन्नु लोनको हिसाबमा चाहिँ भनौँ न बेसिकली हामीले चाहिँ हेर्दाखेरि चाहिँ 2 years अफ ट्याक्स रिटर्न होइन, हजुरको एटलिस्ट सर्टेन टाइमको ब्याङ्क ब्यालेन्सहरू होइन, डाउन पेमेन्टको लागि जुन युज गर्छ, या हामीले अरू तरिकाहरू पनि छन् होइन. त्यस्तै गरिकन अब हजुरको जब भनौँ न अब कतिसम्मको घर किनिरहनु भएको छ. युजली सिम्पल मलाई चाहिँ नेपालीहरूलाई चाहिँ के भन्नु मन लाग्छ भनेदेखि मान्छेले डिटिआई भनेको डेट टु इन्कम रेसियो भनेको बुझ्दैनन् कि होइन. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो कि हजुरको क्रेडिट र हामीले इन्ट्रेस्ट रेटको हिसाबमा पनि कुरा गर्दाखेरि होइन, त्यो डिटिआई र क्रेडिट स्कोर चाहिँ एकदम हुन्छ होइन. त्यो सबै चिजको लागि चाहिँ भनौँ न उहाँहरूले चाहिँ त्यो सबै चिज क्यालकुलेसन गर्नको लागि चाहिँ थाहा पाउनुपर्छ होइन. र जस्तो अब हजुरको इन्कम एक्जाम्पल भन्यो डिटिआई भनेको के भनेदेखि डेट टु इन्कम रेसियो भनेको चाहिँ हजुरले 1000 रुपियाँ कमाउनुहुन्छ होइन, अब हजुरको क्रेडिट कार्ड या गाडीको पेमेन्ट या ऊ चाहिँ हजुरको र अनि घर पेमेन्ट ट्याक्स इन्सुरेन्स के अरे प्रिन्सिपल इन्ट्रेस्ट ट्याक्स इन्सुरेन्स र अनि अरू भनौँ न एचओपीहरू सबै चिज गरेर चाहिँ हजुरको अन्डर 45 हुनुपर्छ क्या. अझ अन्डर 40 हो भने इट्स मोर बेटर होइन, अन्डर 45 हुनुपर्छ क्या. सो बेसिकली हजुरको 1000 रुपियाँको कमाइ छ भनेदेखि यु क्यान अन्ली एफोर्ड महिनाको 1000 को छ भनेदेखि यु क्यान अन्ली एफोर्ड टु spend $450 on all those
क्रेडिट आइटम्स, किनकि अब यहाँको रुल अनुसार भनौँ न हामी नेपालीहरू चाहिँ सकेसम्म म्याक्सिमममा लानु खोज्छौँ, किनकि वी डु सेभ मनी राइट। यहाँको मान्छेहरू जस्तो भनौँ न बाहिर गएर खाने यताउता त्यो गर्दैन, त्यसले गर्दा वी क्यान एफोर्ड मोर, बट तर त्यो भन्दाखेरि पनि तर यहाँको स्ट्यान्डर्ड अनुसार त्यही अनुसारको ऊ हुनु पऱ्यो नि त लोनको हिसाबमा त होइन। त्यसले मैले त्यो तपाईँको स्ट्याटसको हुन्छ नि कुरा गरेको थिएँ। सो डज स्ट्याटस म्याटर घर किन्दाखेरि? इट डज बिकज द स्ट्याटस म्याटर बिकज हामीले त्यही भनौँ न अब लोन लिँदाखेरि चाहिँ होइन हजुरको लङ टर्म छ कि छैन, ब्याङ्कले त के हेर्छ भनेदेखि हजुरसँग लिजिटिमेट तरिकाले हजुर अमेरिकामा बस्न काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, द्याट म्याटर्स। जस्तै अब त्यही कुरा गर्दाखेरि चाहिँ अब स्टुडेन्टहरूले घर किन्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने किसिमको या दे क्यान बाई होम हजुरको। तर के भनेदेखि अब अब उहाँहरूको के भनेदेखि इन्कम सोर्स भनौँ न स्टुडेन्टहरूको त इन्कम सोर्स मेनली म्याटर गर्ने भनेको इन्कम सोर्सले हो, बट इट डजन्ट म्याटर तपाईँ स्टुडेन्ट हो कि तपाईँ ग्रिन कार्ड हो कि सिटिजन हो कि H1 हो कि होइन। सर्टेन चिज चाहिँ उ गर्छ, तर हजुरको कति बसिरहनु भएको छ भनेर म्याटर गर्छ, तर स्टिल एज लङ एज यु क्यान सो द इन्कम होइन। किन्न त जसले पनि किन्न पायो अमेरिकामा घर क्यास हालेर त होइन, तर हजुरको लोन गर्ने हो भनेदेखि चाहिँ इट डज म्याटर होइन। तर हजुरको हजुरको कुन टर्महरू छ त्यसमा हेरेर, तर एभ्रिबडी क्यान बाई भनौँ न बेसिकली भन्दाखेरि इन्कम सोर्स चाहिँ हुनु पऱ्यो, राम्रो इन्कम सोर्स भयो भनेदेखि चाहिँ देयर इज वे। जस्तो अब सिम्पल एक्जाम्पल दिन्छु हजुरलाई होइन, पिएचडी गरिरहनु भएको स्टुडेन्ट हुनुहुन्छ होइन, उहाँको काम पनि भइरहेको हुन्छ नि त कलेजमा होइन, उहाँले पढाइरहनु भएको हुन्छ नि त, सो द्याट्स देयर इन्कम सोर्स राइट, एन्ड देन दे क्यान बाई द हाउस। अब मास्टर्स गरिरहनु भएकोहरूले पनि कतिजनाले कलेजमा काम गरिरहनु भएको हुन्छ होइन, दे हेभ द्याट सोर्स नि त, इन्कम सोर्स हो नि त, एन्ड दे क्यान बाई हाउस, दे आर बाइङ हाउसेस बेसिकली भनौँ न। नेपालीहरू पनि हुनुहुन्छ जसलाई हामीले किनेका छौँ होइन। सो इट डजन्ट म्याटर, मसँग मास्टर्स गर्नुभएको 1 वर्ष भर्खर आउनु भएको मास्टर्स गरिरहनु भएकोले पनि किन्नु भएको छ होइन। सो दे इभन स्टुडेन्ट क्यान बाई भनौँ न, तर अब काम पनि हुनु पऱ्यो त्यो सँगसँगै भनौँ न, फाइनेन्सियल त्यो आफ्नो इन्कम सोर्स देखाउनु पऱ्यो, इन्कम सोर्स हुनु पऱ्यो होइन। अब हामीले घर पनि किन्यौँ होइन, अब एउटा फेरि म रिलेटेबल एउटा टपिक डिस्कस गरौँ होइन। हजुर मैले 2018 को घर किनेँ, एउटा नेपाली रियल्टरबाट थ्रुबाट मैले किनेँ ओके। त्यसको घर किनेको 3 महिनापछि मलाई सिवर प्रब्लम हो राइट होइन। त्यसपछि के हुन्छ त्यसको प्रोसेस, रिपेयर गर्ने प्रोसेस कस्तो हुन्छ, किन मलाई त केही पनि थाहा हुन्न होइन। त्यसको वारेन्टीहरू तपाईँको सर्भिस कम्पनी तपाईँको ब्रोकरेज कम्पनीले त्यस्तो केही प्रोभाइड गर्छ कि, त्यो रियल्टरहरूले काउन्सिलिङ गर्दाखेरि अथवा त्यो भन्नुहुन्छ कि होइन किन्दाखेरि, किनभने तपाईँहरूलाई कल त आउँछ होला obviously, and we love those kind of calls होइन। र अघि नैको त्यो म हजुरको क्वेसनको पनि भनौँ न एउटा प्रोफेसनल रियल्टरले चाहिँ होइन, दे हेल्प अन एभ्रिथिङ के, नट जस्ट बाइङ हाउसेस, द्याट्स देयर वर्क डजन्ट फिनिस बाइङ हाउसेस, देयर वर्क स्टिल देयर इज लट्स अफ वर्क। क्लोजिङ भइसकेपछि 1-2 वर्ष भनौँ न, लाइक बेसिकली म त के भन्छु भने वी आर बिल्डिङ ए रिलेसनसिप भन्छु मैले अहिलेसम्म मेरो सबै क्लाइन्टहरूसँग होइन। स्टिल भनौँ न अब अहिलेको कन्डिसनमा चाहिँ अब म डाइरेक्ट कमर्सियल चाहिँ म गर्छु होइन, रेसिडेन्सियल म खासै त्यति धेरै गर्दिनँ, अरूहरूले गर्नुहुन्छ उहाँहरूलाई हेल्प गर्छु मैले होइन, अरू एजेन्टहरूले होइन। त्यसले गर्दाखेरि म चाहिँ अलिकति उ भयो, त्यही पनि स्टिल इफ आई सी देम आई गो एन्ड आई टक विथ देम होइन। बेसिकली इट्स अ रिलेसनसिप बिजनेस हो कि, रिलेसनसिप बिल्ड गरिरहेको। र जहाँसम्म हजुरको क्वेसन छ होइन, अब के हुन्छ भनेदेखि हो भनौँ न अब त्यो बिग्रिन कुनै पनि बेलामा बिग्रिन सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कल गर्नु द्याट्स अ गुड थिङ होइन। तपाईँको के हुन्छ त्यसको फर्स्ट स्टेप के हुन्छ, कसरी हामीले मिटिगेसन कसरी गर्छौँ भनेदेखि बेसिकली सुरुमा नै हामीले मिटिगेसन गर्छौँ कि घर किन्ने बेलामा नि होम वारेन्टी भन्ने हुन्छ होइन। होम वारेन्टीले चाहिँ हजुरको इलेक्ट्रोनिक आइटम प्लम्बरहरू तिनीहरू हुन्छ, त्यो लिनको लागि हामी सजेसन गर्छौँ, ताकि भोलि हजुरको केही यस्तै चिज भयो भनेदेखि र यु डोन्ट बिलिभ मी, इभन आई हेभ सिन द्याट इन लट्स अफ हाउसेस, इभन इन न्युर होम्स होइन। न्युर होम्समा त हजुरको अब बिल्डरसँग जानु सक्नुहुन्छ 2 वर्षसम्म प्लम्बिङ इस्युमा त होइन, तर हजुरको पुरानो घरहरूमा त हजुरको देयर इज मोर अफ दोज होइन। र हामीले चाहिँ त्यो होम वारेन्टीलाई किन्नको लागि भन्छौँ, इनकेस छैन लेट्स चाहिँ दे मिन्स वी टेल देम टु बाई इन द फर्स्ट इयर सब होइन, जुन चाहिँ हाम्रो मेजोरिटी क्लाइन्टहरूले गर्नुहुन्छ होइन। तर गर्नु भएन भनेदेखि कति त्यसको प्राइस कति लाग्छ
घरको इट डिपेन्ड्स राइट फिचर अनुसार हुन्छ युजली फिचर 500 देखि 600 700 डिपेन्ड्स अन वाट खासै महँगो पनि हैन राइट अनि हजुरको इट वर्थ इट हैन so as many people I have talked with many people for them it worth it किनकि उहाँले यो वर्ष युज नगर्नु भयो भने नेक्स्ट इयर युजमा आउँछ कि अब रिन्युअल गर्नु पर्ला द्याट्स डिफ्रेन्ट थिङ इट्स इयरली तर कस्तो हुन्छ भन्दाखेरि हजुरको त्यसमा चाहिँ अब कतिजनाले गर्नु भएन भने पनि इफ दे कल अस वी हेभ ए हामी एउटा सोर्स पनि हो क्या एज ए रियल स्टेट एजेन्ट हामी एउटा रिसोर्स पनि हो कि हामीसँग भनौँ न अब प्लम्बर ऊहरू सबैजनाको रिसोर्सेसहरू हुन्छ अनि यु गाइस क्यान म्यानेज द्याट त्यो अब सपोज भोलि हजुरलाई यो भिडियो हेरेर पोडकास्ट सुनेर चाहिँ ल सुवर्णजी मेरो चाहिँ घरमा यस्तो बिग्रियो मलाई प्लम्बर चाहियो भने यु गाइस क्यान इजिली म्यानेज द्याट या र फेरि कस्तो हुन्छ भने हामीले प्लम्बरको इन्फर्मेसन जुन हामीले जुन मान्छेहरूलाई दिन्छौँ नि वी हेभ वर्क विथ देम राइट सो दे नो अस वी नो देम अब हजुरले सिम्पल हजुरले येलो बुकमा या एउटा फर्म लिएर बोलाउनु भनेदेखि द्याट पर्सन माइट यु डोन्ट नो इभन दो यु लुक एट द रिभ्युज एन्ड अल दो स्टफ तर कसैले गरिसक्यो दे क्यान कम एन्ड दे क्यान डु देयर वर्क एन्ड दे क्यान गो देयर आर गुड पिपल छु राइट बट हामीले दिएको रिफरेन्समा कस्तो हुन्छ भनेदेखि हामीले त मेन चिज हुनु लाग्यो भने हाम्रो क्लाइन्टलाई चाहिँ राम्रो सर्भिस दिएर राम्रो गर्छ किनकि हाम्रो when we give it, it's our reputation too, right? So हामीले उनीहरूलाई दिँदाखेरि उनीहरूले त्यहाँनिर भनौँ न एउटा राम्रो काम हुन्छ अर्को चिज हाम्रो क्लाइन्ट भनेर उनीहरूले सब्सिडाइज पनि गरेर हुन्छ किनकि हामीले त उनीहरूलाई काम मिन्स वी आर गिभिङ देम वर्क एभ्री टाइम अब हामी यो घरकै कुरा गरिरहेको छौँ होइन मेरो एउटा क्युरियोसिटी हजुर यो अमेरिकामा घर किन्दाखेरि यो रियल्टर नै चाहिन्छ म्यान्डेटरी चिज हो यो चाहिँदैन रियल्टर नभइकन पनि मैले मजा फर सेल बाई ओनर भन्छ नि त होइन फर सेल बाई ओनर भनेको ओनरले आफै घर बेचिरहेछ होइन फर सेल बाई ओनर पनि हुन्छ अब जस्तै अब हजुरको ओनर बिना पनि मान्छेले घर किनिरहेको के अरे रियल्टर बिना पनि घर किनिरहेका छन् होइन अब रियल्टर कुन टाइममा चाहिन्छ भनेदेखि हजुरको बेसिकली अब कन्ट्र्याक्ट बनाउनु पऱ्यो यु क्यान गो टु द एटर्नी अर यु क्यान गो टु ए रियल स्टेट एजेन्ट होइन अनि एटर्नी कहाँ जानु भनेदेखि यु पे मोर होइन उसले त हजुरको कन्ट्र्याक्ट बनाउने बित्तिकै बेसिकली हि विल चार्ज $1,000 होइन रियल्टरले त क्लोजिङ भएपछि मात्रै उ गर्छ र त्यो मात्रै नभइकन रियल्टरले दे आर विथ यु थ्रु आउट द प्रोसेस होइन कुन तरिकाले गर्ने के गर्ने कसो गर्ने रिप्रेजेन्ट सबै रिप्रेजेन्ट गरिरहेको हुन्छ सो देयर इज सो मेनी थिङ्स घर भनेको सिङ्गल अब ऊ भने नि भित्र हजुरको एसीहरू सबै चिजहरूको हुन्छ हामीले इन्सपेक्सन गर्नुपर्छ होइन त्यसै गरिकन कुन चाहिँ लेन्डरसँग डिल गर्ने हो त्यो लेन्डरहरूसँग डिल गर्नु पऱ्यो त्यस्तै अब सिम्पल हिसाबमा गर्दाखेरि एउटा ट्रान्जेक्सनमा देयर इज 16 पार्टिज द्याट वी आर इन्भल्भ विथ 16 पार्टिज होइन टाइटल कम्पनी भयो होइन इन्सपेक्सन भयो एप्रेजल भयो होइन लेन्डर भयो अनि उनीहरूको बिचमा पनि अरू पार्टिजहरू हुन्छ है सर्वेयर भयो होइन सो देयर आर 16 पार्टिज वी आर इन्भल्भ इन and there are more people, right? That's why real estate is considered as one of the biggest economical driven thing, होइन त्यसले गर्दाखेरि चाहिँ त्यो सबै चिज भएर चाहिँ रियल्टर राख्नु बेस्ट हो किनकि दे नो एभ्रिथिङ एन्ड दे विल हेल्प यु थ्रु तर रियल स्टेट एजेन्ट बिना पनि क्लोज भन्नु घरहरू किन्न बेच्न सकिन्छ इन्भेस्टरहरूले दे डोन्ट भन्नु दे बाई देमसेल्फ राइट एन्ड देन दे सेल इट टु राइट हामी रियल्टरकै कुरा गर्दैछौँ होइन अब सिन्स वी आर मोर फोकस इन्टु नेपालिज अमेरिकन कम्युनिटी होइन नेपाली रियल्टरहरूकै कुरा म अलिकति जोड्न चाहेँ अब यो चाहिँ मिथ एउटा हाम्रो नेपालिज कम्युनिटीमा कस्तो मिथ छ भने त्यो नेपाली रियल्टर युज गर्न त्यसलाई युज गर्यो भने त 3% ब्याक आउँछ त्यसलाई माग्न पनि पाइन्छ होइन यो कतिको तपाईँले यो ड्युरिङ यो डे टु डे लाइफ होइन यो डिल गर्दाखेरि कतिको भोग्नुहुन्छ अनि यो कतिको यो रिलेटेबल कुरा हो यो मिथ मात्र हो कि किनभने कति त्यो अलिकति त्यसले गर्दाखेरि त्यो प्रोफेसनलिजममा नेपाली रियल्टरहरूको अलिकति बिग क्वेसन मार्क त्यो पनि आउन सक्छ कि सो वाट डु यु हेभ लाइक वाट्स योर भ्यू अन दिस थिङ ओके मेरो भ्यू चाहिँ त्यसमा चाहिँ कस्तो हुन्छ कि या भनौँ न अब हाम्रो कल्चरमा चाहिँ भनौँ हाम्रो सोसाइटीमा चाहिँ त्यो चलिरहेको छ मेनली हजुरको देशी सोसाइटीमा होइन नेपालीहरूको मात्रै होइन कि अब पहिला अब देशीहरूले सुरु गरे त्यसपछि नेपालीहरूकोमा पनि आयो छ तर अब अहिलेको मार्केटमा चाहिँ अलिकति कम भएको छ होइन किनभनेदेखि रियल्टरको भ्याल्यु अहिले आउँदैछ किनकि मोस्ट अफ द बिल्डरहरूले इफ यु आर नट गोइङ विथ द रियल्टर यु डोन्ट
भन्नु उनीहरूलाई घर कहाँनिर छ कुन मार्केट भन्नु अब अहिले घरै नभए भएर चाहिँ देयर इज मोर भ्याल्यु होइन अब जुन मान्छेले क्यासब्याक भन्छ या जुन क्रेडिट दिन्छ नि इट्स नट क्यासब्याक यु डोन्ट गेट क्यास होइन इफ समबडी इज गिभिङ यु क्यास बेसिकली द्याट्स लिगल होइन नियमले त्यो गर्न मिल्दैन बेसिकली देयर इज वे अफ गिभिङ इट यु आर गिभिङ रिबेट लुपहोलहरू हुन्छ यु आर गिभिङ रिबेट इट हेज टु बी अन द क्लोज है अनि हजुरको प्रपर वेबाट हामीले हाम्रो क्लाइन्टलाई रिबेट दिन मिल्छ होइन या वी क्यान पे फर देयर सर्टेन स्टफ होइन जस्तो हामीले दिँदाखेरि पनि टुवर्ड्स देयर क्लोजिङ कस्ट एन्ड प्रिपेड एक्सपेन्स भनेर दिन्छौँ हामीले होइन जुन चाहिँ भनौँ न अब इट्स त्यो गर्छौँ तर इट्स भन्न देन वेन सिम्पल कन्सेप्ट के हो भनेदेखि होइन कोही पनि मान्छेले अब एज ए कमिसन त मेरो हो नि त एज ए रियल इस्टेट प्रोफेसनल मैले काम गरेपछि मैले पाउने कमिसन हो होइन मेरो पैसा हो त्यो होइन हजुरले घर किन्नु भएको छ हजुरलाई मैले घर प्रोभाइड गराइरहेको छु हजुरलाई हेल्प गरिरहेको छु तर मैले मेरो पैसा मेरो खल्तीको पैसा हजुरलाई दिन खोज्छु भनेदेखि डु यु थिङ्क आई एम रेस्पोन्सिबल फर यु हाम्रो काम भनेर त एज ए रियल इस्टेट प्रोफेसनल एज ए रियल्टर होइन हामी एउटा के अरे फिडुसियरी ड्युटीमा बाइन्ड भएको हुन्छौँ कि बेसिकली भन्दाखेरि हामी चाहिँ वी आर मोर रेस्पोन्सिबल फर आवर क्लाइन्ट्स मोर देन आवर कमिसन इट्सेल्फ होइन हामीले चाहिँ सबै चिज डिस्क्लोज गर्नुपर्छ होइन हामीले सबै चिज हाम्रो क्लाइन्टको बिहाफमा काम गर्नुपर्छ होइन सो हामीले त्यो काम गर्दाखेरि त जब मैले त्यो भएपछि नै मैले एउटा कमिसन पाउन सक्छु होइन जब कि भनौँ न मैले मेरो क्लाइन्टको लागि काम गर्छु अब हामीले त्यो सबै चिज दिँदाखेरि त हामीले कुनै पनि चिज ल्याक गर्न मिलेन हामी फुल्ली रेस्पोन्सिबल भयौँ होइन एउटा रेस्पोन्सिबल पार्टी हो नि त हामी लिगल एस्पेक्टबाट काम गरेर हुन्छौँ होइन नेपालको जस्तो उयो दुईजनाको कुरा मिलाइदियो बिचमा कमिसन खाने भन्ने हुँदैन यहाँ त होइन वी एक्ट भन्नु एउटा लिगल एक्सपेक्टमा काम गरेर हुन्छौँ र त्यो सँगसँगै गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि अब जब मैले मेरो कमिसनको पैसा मेरो खल्तीमा आउने पैसा मैले हजुरलाई दिनको लागि तयार छु भनेदेखि डु यु थिङ्क आई एम गोइङ टु वर्क अन फुल इन्ट्रेस्ट अफ यु त्यस्तो गर्दाखेरि त क्लाइन्ट र रियल्टरको त्यो रिलेसन टर्मै बिग्रिन पनि सक्छ होला है सक्छ नि माइट बी भनौँ न अब मेनली कसो भनेदेखि अब रियल्टरले भनौँ न उसले अब मोस्ट अफ देम देशीहरूले चाहिँ के गर्छ भनेदेखि दे आर सर्ट कटिङ के क्लाइन्टलाई पनि सर्ट कटिङ गरिरहेको छ क्लाइन्टले त्यो कुरा बुझिरहेको छैन किनकि रियल्टरले गर्न सक्ने भनेको दे क्यान डु ए लट्स अफ थिङ्स भनौँ न हजुरको प्राइस मात्र होइन कि टर्म्सहरू कुन तरिकाले हजुरलाई हेल्प गर्ने लङ टर्ममा सिम्पल इक्जाम्पल एउटा दिन्छु म हजुरलाई अस्ति भर्खर एउटा घर हामीले बेचिरहेको थियौँ कि होइन अनि उहाँले पहिला किन्दाखेरि अर्कै एजेन्ट लगाएर किन्नु भएको थियो होइन अनि देशी एजेन्ट लगाएर किन्नु भएको थियो बेसिकली हि वाज गेटिङ उही क्यासब्याक तरिकाको नै रियल्टरहरू युज गर्नुभएको थियो अनि हि हेड नट फाइल होमस्टे एक्जेम्सन बाई द वे अहिले भनौँ न यो मार्च एप्रिल भइरहेको भएर यदि लास्ट इयर कसैले पनि घर किन्नु भएको छ भनेदेखि होइन राइट नाउ यु निड टु फाइल एन्ड होमस्टे एक्जेम्सन यदि कुनै हेल्प त्यो चाहिँ के हो होमस्टे एक्जेम्सन भनेको कस्तो भनेदेखि बेसिकली यु आर टेलिङ गभर्मेन्ट द्याट दिस वान इज यर प्राइमेरी हाउस होइन अनि प्राइमेरी हाउस भन्दाखेरि चाहिँ अब हाम्रो ट्याक्स सर्टेन पर्सेन्ट भनौँ न कुनै सिटीमा 20,000सम्म हुन्छ भनेदेखि कुनैमा 20%सम्म पनि जुन हाम्रो प्रपर्टी ट्याक्स तिर्छौँ नि त्यो डिस्काउन्ट हुन्छ क्या होइन अनि त्यति एमाउन्टको लागि चाहिँ ट्याक्स लाग्दैन भनौँ न अनि त्यो चाहिँ इट सेभ्स पिपल मनी के होइन अनि एकजना क्लाइन्ट हुनुहुन्थ्यो होइन उहाँले त्यो he bought house in 2015 होइन अहिलेसम्म उहाँले होमस्टे गर्नुभएको थिएन क्या he has already lost more than $10,000 every year भनौँ न एभ्री इयर त नभनौँ टोटल गर्दाखेरि he had almost lost उहाँले वर्षको 1,000 रुपियाँ सेभ गर्न सक्नुहुन्थ्यो होला होइन भनौँ न लास्ट 7 years he has already lost that $7,000 होइन एक्चुअली उहाँको त अलिक भन्नु हाई एन्ड त नभनौँ 5 लाखको नै घर थियो अहिले त बढ्दा भइसक्यो होइन तर उहाँले किन्दाखेरि नै त्यतिको किन्नुभएको थियो सो he lost that money he did not use a proper realtor अब जस्तो हाम्रो उसमा भनेदेखि हामीले लास्ट इयर जसले हामीसँग किन्यो होइन वी टेल देम ओके हे यु निड टु डु दिस वान राइट सो त्यता सेभ भइरहेको छ मान्छेले अब हाम्रो कस्तो भनेदेखि हामीले लङ टर्म भिजन गर्दैनौँ क्या हामी सर्ट टर्ममा जान्छौँ क्या हाम्रो कम्युनिटीले बढी कि मेनली हाम्रो कम्युनिटी वी लुक फर इन्स्टेन्ट के एभ्रिथिङ इन्स्टेन्ट चाहियो राइट अहिले नै के भयो लङ टर्म कसरी हेल्प हुन्छ भन्ने किसिमको हुँदैन द्याट्स द रिजन अनि
अब जुन गिभिङ क्यासब्याकको कुरामा होइन हजुरको अब राम्रो रियल्टरले त्यो दिँदैन र जस्तो अब हाम्रो ब्रोकरेजमा पनि हामीले डिपेन्ड्स भन्छौँ होइन वी प्रिफर नट टु गिभ होइन अब तर मार्केट कम्पिटेटिभ छ त्यसले गर्दाखेरि अब कतिजना एजेन्टहरूले दिइरहनु भएको हुन्छ होइन बट बेसिकली म आइएम एगेन्स्ट इट एज ए प्रोफेसनल होइन हामी स्टिल घरमै छौँ है बाइ द वे हाम्रो भ्युअर्सहरूलाई कति घरको बारेमा मात्र कुरा गरेर भन्ने जस्तो लाग्नु भएन लाइक वी विल रेज अप है अब कमर्सियलमा एकछिनमा हामी आउँछौँ मोर ओभर अब हाम्रो घरको यो जुन हामीले भर्खर क्यासब्याक अथवा तपाईँ कमिसनको हामी कुरा गर्दा गर्दै अर्को पनि एउटा इन्ट्रेस्टिङ टपिक मलाई हुन्छ नि त्यहाँ एडअप गर्नु मन लाग्यो यो अहिले एकदमै म्यासिभली रिसेन्टली यो रियल इस्टेटमा बेटिङ जुन छ नि होइन मैले 5,000 हालेँ भने हजुरले आएर 10,000 हालिदिने मलाई फिल भएको कुरा है हाम्रो नेपालीज यो अमेरिकन कम्युनिटीमा यो म्याक्सिमम छ फर इन्स्ट्यान्ट इक्जाम्पल म दिन चाहन्छु है तपाईँले एउटा 5 लाखको घर किन्नुभयो तपाईँको एउटा नेपाली रियल्टर छ ओके एबिसी मैले पनि त्यो घर मलाई नि मन पर्यो होइन त्यसपछि तपाईँको नेपाली रियल्टरले होइन सुवर्ण तिमीले यो घरलाई 5,80 हाल्नुपर्छ भन्छ होइन मलाई पनि त्यो घर मन परेको छ मेरो अर्को हुन्छ नि सिडिएफ वाला रियल्टर नेप्लिज रियल्टरले होइन विशाल तिमीले त अब यो 80,000 त बढीमा हालिहाल्छ तिमीले त उस्तै परे 1.5 लाख नै हाल्नुपर्छ 150 नै हालिदेऊ बढी होइन यो कुराहरू तपाईँले कतिको डे टु डे लाइफमा कतिको डिल गर्नुपर्ने हुन्छ एन्ड वाट्स योर सजेसन अन दिस ओके सबभन्दा फर्स्ट के हुनुपर्छमा जान्छु होइन जस्तो एज ए रियल इस्टेट प्रोफेसनल होइन हामीले चाहिँ के गर्छौँ भनेदेखि बेसिकली वी टेक आउट कम्स भनेको चाहिँ होइन कम्पिटेटिभ मार्केट एनालाइसिस होइन अहिलेको मार्केट रेट अनुसार कति सेम खालको घर कतिमा बिक्री भइरहेको छ होइन वी प्रोभाइड द्याट डाटा टु आवर क्लाइन्ट्स होइन एन्ड टेल देम लाइक ओके वाट्स द मार्केट सिनेरियो राइट सो मार्केट सिनेरियो चाहिँ अब अहिले चाहिँ भनौँ न बेसिकली देयर इज अ बिल्डिङ वार बिकज द हाउस shortage of the housing and all those kind of things, right? And for the builder side, it's taking time for them to build lots of house because of the supply chain, right? So, त्यो हुँदाखेरि चाहिँ कस्तो भइरहेछ भनेदेखि यु मान्छेहरूले बढ्दा प्राइस हालिरहेको छ अब बढ्दा प्राइस हाल्नुको कारण डिफ्रेन्ट छ जस्तै ट्याक्सेस डालास पोर्ट मेनली होइन हजुरको इन्भेस्टरहरू बिग टाइम इन्भेस्टमेन्टहरू भइरहेछ किनकि हजुरको एयरबिएनबीदेखि लिएर होइन रेन्टल मार्केट पनि एकदम ग्रोथ भइरहेको भएर डालास पोर्टमा होइन इन्भेस्टरहरू देयर आर इन्भेस्टर्स देन देयर आर पिपल मुभिङ फ्रम अल ओभर द वर्ल्ड होइन देन देयर इज people working in IT who is coming from California for them भन्न त्यो उहाँ त अब भन्न एउटै घर हजुरको त्यहाँ बेचेको घर पुरानो घर थियो उसले 5 लाखमा किन्यो अब अहिले $1 million बिक्री भइरहेछ अब उसलाई त यहाँ आएर त्यो 500,000 को त केही पनि हैन द्याट्स नट क्याश होइन उनीहरूले क्यास हालिरहेको छ होइन त्यस्तो त्यो नयाँ ट्रान्सफर भएर आएको जुन हाम्रो क्लाइन्टहरू हुन्छ नि होइन के घर किन्न चाहने मान्छेहरू उहाँहरूलाई तपाईँहरूले पहिला सुरु कसरी काउन्सिलिङ गर्नुहुन्छ किनभने त्यो त अब हाम्रो नेपालीज रियल्टरले पाउनुभयो भने त होइन तपाईँको नयाँ त्यो क्यालिफोर्नियाबाट भर्खर आएको क्लाइन्ट छ भने तपाईँले 80,000 किनभने क्यालिफोर्नियाको मान्छे थाहा हुनु यहाँको त मार्केट ओके उसले रिसर्च त्यहाँ गर्दैन त्यो के अलिकति त्यहाँ भएको नै मिसकम्युनिकेसन सर भएको नै त्यही मेन भएको नै होइन बाहिरबाट आउनेहरूले चाहिँ होइन यहाँ बिल्डिङ छ यहाँ जति पनि हाले हुन्छ भन्छ होइन फर देम वेन दे सेल द हाउस ओभर देयर इज चिप होइन त्यो सबै चिजले भइरहेको भए पनि एकदम बढ्दा भइरहेको क्या देन देयर आर रियल्टर्स हु डजन्ट गिभ देम द कम्स प्रपरली टेल देम द बेटर इन्फर्मेसन होइन अनि यति हाल्नुपर्छ इट्स नट यति हाल्नुपर्छ रियल्टर्सको काम भनेको गिभ देम द कम्स टेल देम ओके हेज वाट द मार्केट इज then their duty is to find out how much is going on in the market, find out like उताको एजेन्टसँग कुरा गरेर हुन्छ कि कुन तरिकाले गरेर हुन्छ अनि त्यसपछि लाएर हुन्छ लेट मी टेल यु यस्तो हुन्छ कि अब सिम्पल चिज यो चाहिँ भनौँ न अरू आई एम टेलिङ सम ट्रिक्स फर द रियल्टर्स टु हु आर इन द मार्केट होइन नेपाली अरूहरू मेरो ब्रोकरेजमा भएको रियल्टरहरूलाई सबैजनालाई म भन्छु होइन अरूहरू पनि रियल्टरहरूलाई बेसिकली कस्तो हुन्छ भनेदेखि अब जस्तै मैले नै भन्दा पनि मेरो वाइफले नै मार्केटमा घर राखेको थियो होइन दे जस्ट सेन्ड द कन्ट्र्याक्ट 50,000 60,000 ओभर द आस्किङ प्राइस दे डोन्ट ह्याभ इट देयर आर एजेन्ट्स हु डजन्ट इभन कल मी or call the listing agent and ask what's going on,
भनेपछि त्यो हाम्रो के नेप्लिज रियल्टरहरू आई मिन आई एम नट ट्राइङ नट जस्ट नेप्लिज अथवा जो भनौँ न हाम्रो कम्युनिटीको रियल्टरहरू अलिकति के अनप्रोफेसनल अथवा त्यो उनीहरू ट्रेनिङ नपुग्या हो त्यो लेभलको त्यो चाहिँ बिग टाइम छ अहिलेको धेरैजना रियल्टरहरूको चाहिँ होइन दे टेक दिस प्रोफेसन एज ए इजी साइड हसल त्यो त नेपालकै पारा हुन्छ फेरि भइरहेको कुरा पनि त्यही त हो नि त्यसले गर्दाखेरि नै अब भने नि मैले हजुरले भोलि घर किन्नु होला मैले घर किन्नु होला इन्डिरेक्ट लङ टर्ममा त त्यसले त इफेक्ट पार्यो नि त्यसले नि महँगी त बढाइरहेछ हाउसिङ मार्केट महँगी मात्र होइन भोलि भनौँ न अहिले बढ्दा हाल्नुभयो सिम्पल चिज हजुरले अहिले घर बढ्दा हाल्नुभयो जुन चाहिँ अब अहिले नै अब मार्केट क्रास हुने चान्सेस नै आई डोन्ट थिङ्क इज पोसिबल एटलिस्ट नट इन द टर्म्स अफ रियल इस्टेट होइन तर भन्नु भोलि इनकेस हजुरलाई घर बेच्नु पऱ्यो भनेदेखि नट एभ्री टाइम मार्केट इज गोइङ टु बी दिस हट राइट सो अनि अहिले त इन्ट्रेस्ट रेट पनि अब 5% पुग्न लागिसक्यो राइट सो हजुरको बेसिकली जब त्यो हुन्छ नि होइन देन यु माइट ह्याभ टु लुज मनी when you are selling the house. त्यस्तो कन्डिसनमा घर बेच्न पर्ने पनि हुनसक्छ किनभने मैले कसरी रिलेट गर्न खोजेँ तपाईँलाई यहाँ भने सामान्य एउटा स्टुडेन्ट अथवा एउटा सामान्य आइटी होइन 5000 को स्यालेरी खाएर उसले घर किन्यो 580,000 मा उसले घर किन्यो अब अलिकति रिसेसन आउला अथवा इन्ट्रेस्ट रेट बढ्ला भोलि घर क्लोजिङ गर्न लागेको बेलामा उसको तलब त बढ्दैन ओके घरको मन्थली मर्गेज त मिनिमम पनि 3500 to 4000 आउँछ युटिलिटिज यताउता गर्दा 4200 हुन जान्छ हैन उसले उसको स्यालेरी छ 5000 4200 उसले त घरमा पे गर्यो भने त्यो कन्डिसन आउन सक्छ हजुरको 2008 को सर्टेन चीज त्यस्तो पनि भएको हो जुन 2008 मा थियो नि हजुरको सबप्राइम धेरै जस्तो सबप्राइम मोर्गेजले गर्दाखेरि भएको हो हैन त्यो व्हाट इज सबप्राइम मोर्गेज सबप्राइम मोर्गेज भनेको चाहिँ अब पहिला अहिले त खासै त्यति धेरै अब वन्स द इन्ट्रेस्ट रेट स्टार्ट गोइङ हाई यु मिन्स विल स्टार्ट सीइङ दैट वन हैन सबप्राइम मोर्गेजमा चाहिँ कस्तो हुन्छ भनेदेखि हजुरको बेसिकली दे विल बी लाइक ओके हे यु क्यान जस्ट पे इन्ट्रेस्ट ओन्ली लोन राइट नाउ you don't have to you just pay interest only you don't have to pay the principal and interest so basically the pandemic सुरु हुन लाग्यो बेलामा बैंकहरुले त्यस्तै गरेको थियो so is it something similar to that बैंकले गरिसकेका थिएन there were some scenario usually त्यो हजुरको इन्ट्रेस्ट रेट हाई हुँदाखेरि मात्र हुन्छ okay हैन त बेसिकली दे आर जस्ट पेइङ द कमर्शियलमा बिग टाइम हुन्छ त्यो हैन जस्तो अब अहिले हामीले सिन्डिकेसन गरिरहेका छौं एउटा अपार्टमेन्ट कम्प्लेक्स हो हैन त्यसमा चाहिँ फर 2 years we are just paying the interest okay so moreover commercial venture को लागि त्यो मोस्ट एप्लिकेबल हुन्छ अनि इन्ट्रेस्ट मात्रै तिरिरहेको छ अनि हजुरको प्रिन्सिपल चाहिँ पछि गएर एड हुन्छ के हैन त्योहरुको त्यस्तै खालको अब देयर आर सो मेनी अदर थिंग्स अनि मान्छेहरुको सबै क्रेडिटहरु इन्कमहरु सबै चेक नगरेको थियो हैन त्यसले गर्दा त्यो सबै चिजलाई चाहिँ अब हजुरको सब प्राइम मोर्गेज भएर चाहिँ हैन त्यो सिनेरियोहरु आएको थियो हैन र त्यो हुने चान्सेस चाहिँ भन्न अहिलेको कन्टेक्स्टमा चाहिँ अब इभेन्चुअली त्यो हुने चान्सेस चाहिँ छ र जुन हजुरले अघि नै क्वेसन गर्नुभयो कि भोलि मैले पनि भन्नु भोलि बेच्नु पर्दाखेरिको सिनेरियो पनि हेर्नुपर्छ सधैँ आफू कुनै पनि चिजमा भन्न जाँदाखेरि भोलि केही परिहाल्यो भनेदेखि कुन तरिकाले मिटिगेसन गर्ने भन्ने किसिमको कुराहरू हुन्छ नि त हैन लस गर्ने भन्ने किसिमको कुरा गर्यो भनेदेखि त यु आर लुजिङ मनी राइट हजुरको घर किन्दाखेरि मान्छेले के भन्छन् घर किन्दाखेरि इन्भेस्टमेन्ट हो इट्स अ इन्भेस्टमेन्ट बट अगेन नेपालको जस्तो ट्याक्सै नतिर्ने त हैन त्यहाँ त हजुरको प्रपर्टी ट्याक्सहरू पनि तिर्नु पर्यो इभन द यु आर लिभिङ द्याट हजुरको घर ओन गरे पनि हैन सो देयर आर सो मेनी कस्ट टु राइट सो यु निड टु फिगर दोज थिङ्स आउट टु भनौँ न राइट हामीले घरको बारेमा धेरै कुरा गऱ्यौँ अब अलिकति कमर्सियल चाहिँ टच गरौँ हजुर मेरो अस्ति मात्र लास्ट विक एउटा साथीले कल गर्यो हैन हि इज वर्किङ एज आइटी प्रोफेसनल उसले राम्रै स्यालेरी खाएर उसले काम गरिरहेछ अनि उसले मलाई के भन्यो भने विशाल तिमीले यो रियल्टर अथवा कोही चिना छैनौ यार म अलिकति यो शेयरमा मैले पैसा हालेँ शेयरमा मेरो डुब्यो मलाई चाहिँ मिल्छ भने यो बरु डिएफडब्ल्यू मेट्रोप्लेक्सकै यसो अराउन्ड हैन साइडतिर चाहिँ मिल्छ भने जग्गा किनौँ हैन जग्गा बरु जग्गा किनेर चाहिँ इन्भेस्टमेन्ट हो जग्गा किनेर छोडौँ भन्यो मसँग त्यो एन्सर नै भएन क्या त्यतिखेर किनभने मलाई थाहा थिएन मैले के भने ओके तिमीले त्यो राम्रो क्वेसन भन्यौ हैन मलाई अनेस्टली यसको बारेमा आइडिया छैन तर अब कोही रियल्टर अथवा ब्रोकर कोही चिना छ भने आई विल डेफिनेटली आस्क हैन अथवा म यो क्वेसन त्यसरी नै रेज गर्छु भनेर मैले भनेको थिएँ सो फर्स्ट एउटा हुन्छ नि अब त्यहाँ ट्याक्सको कुरा आउँछ तपाईले भर्खर प्रोपर्टी ट्याक्सको कुरा गर्नुभयो हैन के फ्याक्टरहरू हुन्छ र हामी के कुराहरुमा चाहिँ केयरफुल हुनुपर्छ ल्यान्ड पर्चेजको बेसिक एउटा स्टेप्स देखि ट्याक्सेस प्लस प्रपर्टी त्यो रिलेटेड सबै कुराहरू सबभन्दा फर्स्ट त यो कुरामा के भन्न चाहन्छु भन्दै सबभन्दा पहिला मलाई कल गर्ने
अनि त्यति बेला आन्सर आउँछ होइन भाइ द किन भन्दाखेरि के हो भनेदेखि हजुरको ल्यान्डमा हेर्दाखेरि चाहिँ हजुरको एक्जिम्सन छ कि छैन होइन there are so many things that you have to look for in land. It's similar to buying a business or buying a house होइन ल्यान्ड भनेर जग्गा किन्यो त्यति मात्रै भनेर हुँदैन ट्याक्सको इम्प्लिमेन्टेसनहरू पनि हुन्छ हजुरको इन्भाइरोमेन्टलहरूको पनि सिनेरियो हुन्छ हजुरको क्रिकहरू रन गरिरहेको छ भनेदेखि तिनीहरूको पनि सिनेरियो हुन्छ कति फ्लड जोनमा छ तिनीहरूको पनि कुरा हुन्छ सो देयर आर लट्स अफ थिङ्स द्याट यु निड टु लुक फर इन द ल्यान्ड टु होइन इट्स नट द्याट हार्ड हजुरको तर फाइनेन्सिङमा चाहिँ अलिकति अप्ठ्यारो छ क्या ल्यान्डको लागि बेसिकली भन्नाले मोस्ट अफ द अनलेस यु आर एन एक्सपिरियन्स पर्सन होइन हजुरको मोस्ट अफ द ब्याङ्क वी हेभ टु गो विथ स्मलर ब्याङ्क देयर इज नट मेनी फाइनेन्स कम्पनी द्याट वुड फाइनेन्स यु द ल्यान्ड होइन त्यसले गर्दा हजुरले लोकल ब्याङ्कहरूमा जानुपर्छ अनि लोकल ब्याङ्कहरूले चाहिँ मोस्ट अफ देमले चाहिँ एनुअल फ्रम 50% युजली रिक्वायर गर्छ अब हजुरको अरू पनि गरिरहनु भएको छ हजुरको नेटवर्क राम्रो छ भनेदेखि 30%सम्म पनि गर्छ आई हेभ सिन भेरी फ्यु ब्याङ्क्स भनौँ एकदम एक्सपिरियन्स पर्सनहरूलाई एकदम हाई नेटवर्कहरूलाई चाहिँ 20%मा पनि दिएको तर मोस्ट अफ देमहरूलाई चाहिँ बेसिकली इट विल रिक्वायर फ्रम एनुअल 30 to 50% डाउन पेमेन्ट होइन र अनि जग्गा पनि अब के गर्ने कुन तरिकाले अब के जोन गरिरहेको छ त्यो सबै चिज देयर आर लट्स अफ थिङ्स द्याट निड्स टु ल्यान्ड इज कम्प्लिटली डिफ्रेन्ट सेक्टर देन हाउस के सो स्टेप्समा भन्नुपर्दा मेबी 1 2 3 स्टेप्स 1 2 3 गर्दाखेरि तपाईँले लाइक के हुन्छ सजेसन सपोज मेरो साथलाई मैले के भनौँ त बेसिकली सबभन्दा पहिला त भनौँ राम्रो रियल्टर खोज्नु पऱ्यो जोसँग चाहिँ रियल्टर भन्दिनँ म जो चाहिँ भनौँ ल्यान्डको डिल गर्ने बढ्दा होस् कमर्सियल गर्ने बढ्दा होस् मोस्ट अफ द रियल्टरहरूलाई यो ल्यान्डहरू गर्ने थाहा पनि हुँदैन बिकज दे आर मोर फोकस अन हाउस रेसिडेन्सतिर होइन त्यसले गर्दाखेरि चाहिँ कमर्सियलमा चाहिँ कमर्सियल र हजुरको ल्यान्ड चाहिँ धेरै नै इन्टर रिलेटेड छ होइन त्यसले गर्दाखेरि चाहिँ किनकि जोनिङहरू सबै चिजको कुराहरू आउँछ होइन त्यसले गर्दाखेरि सबभन्दा पहिला रियल्टरलाई सम्झ्नु पऱ्यो त्यसपछि आएर चाहिँ देन बट यु निड टु नो लाइक वाट इज द पर्पज यु आर बाइङ ल्यान्ड इफ यु आर जस्ट ल्यान्ड लिउँ अनि एउटा ऱ्यान्च बनाउनको लागि कटेज सटेज बनाएर अथवा एउटा सानो क्रिक जस्तो बनाएर त्यसको लागि अब त्यसको लागि भनौँ न लाइक त्यो स्पेसिफिक जाँदाखेरि चाहिँ अलिकति धेरैवटा क्वेसन सोध्नुपर्छ होइन त्यसले गर्दाखेरि चाहिँ आउट भन्नु मेन चिज भनेको चाहिँ यु निड टु फर्स्ट एन्ड फरमोस्ट यु निड टु ह्याभ डाउन पेमेन्ट होइन 30 to 50%सम्म होइन अनि हजुरको अब भिएहरू छ भने देयर इज मोर इजी होइन हजुरको कतिवटामा चाहिँ हजुरको कम पैसामा पनि गर्न मिल्छ 10 एकरसम्म गर्ने हो भनेदेखि अलिकति डालसभन्दा बाहिर जाने भनेदेखि या घर बनाएर राख्ने भनेदेखि देयर इज मोर इजी सो युएसडिए लोनहरू पाउँछ होइन देयर आर सो मेनी थिङ्स भनौँ न सेम उयो अघि नै हामीले घरको भन्यो भने you need to find a good realtor to get into those kind of things. So your suggestion will be basically to find a good realtor commercial land deal garnuncha right and then counseling with he or call me right okay so I mean you आफूलाई पनि एडभर्टाइज गर्नु पर्यो नि त right I mean कमर्सियलकै कुरा गरिरहेको छौँ होइन अब बिजनेस पर्चेसको कुरा गरौँ होइन सपोज मलाई चाहिँ एउटा ओक्लाहोमाको बोर्डर नजिक चाहिँ ग्यास स्टेसन चाहिँ किन्न मन लाग्यो होइन त्यसपछि अनि यो साथसाथै मैले चाहिँ यो जुन यो कमर्सियल रियल इस्टेट पर्चेस गर्दाखेरि स्क्यामिङहरू हुने कतिको चान्स हुन्छ स्क्यामिङ इन द सेन्स कस्तो भने बिजनेस पर्चेस गर्दाखेरि एउटा सामान्य ग्यास स्टेसन किन्दाखेरि त्यहाँ इन्भेन्ट्री तलमाथि केही होला अथवा होइन त्यहाँ सिस्टम केही लुपहोलहरू के हुन्छ होला होइन जो बेच्ने मान्छेले छ होइन यसको बारेमा सानो कुरा गरौँ त्यसको साथसाथै चाहिँ कस्तो कस्तो सिनारियोमा चाहिँ यो स्क्यामको हामी भिक्टिम भइन्छ तपाईँहरूकोमा त्यस्तो केसहरू कहिले कहिले सुन्ने गर्नु भएको छ कि छैन देयर इज टु थिङ्स है एउटा कमर्सियल बिजनेस भयो बिल्डिङ भयो रियल इस्टेट भयो होइन अनि एउटा देयर इज बिजनेसेस होइन हामी चाहिँ खासै त्यो धेरै बिजनेसेसमा डिल गर्दिनँ म पर्सनल्ली होइन वी डु कमर्सियल प्रपर्टिज होइन तर अब जस्तो ग्यास स्टेसन भनौँ न बिजनेस पनि हो त्यो प्रपर्टी पनि हो क्या होइन त्यसले गर्दाखेरि अब बिजनेसेसहरूमा चाहिँ हजुरको त्यो स्क्यामिङ त देयर इज अ बिग टाइम देयर आर लट्स अफ पिपल ओभर प्राइस इन्भेन्टरी गर्ने या एक्सपायर गर्ने या हजुरको भनौँ न अरू चिज देखाउने या 3-4 वर्षदेखि नै बेच्ने भनेर 3-4 वर्ष नभनौँ बेच्ने भनेपछि 1-2 वर्षदेखि नै ओभर रिनिङ गरिदिने होइन त्यस्तो धेरैको केस छ नि बिग टाइम होइन त्यो त्यसले गर्दाखेरि पनि भनौँ न लाइक आई एम नट इन्भल्भ इन बिजनेस साइड अफ द अब भनौँ न मेरो मैले त अब पहिला भनौँ न उयो ग्यास स्टेसनै गरे हो होइन सो आई नो भनौँ मैले आफूले किन्दाखेरि चाहिँ गर्छु होइन तर आई डोन्ट डु
ग्यास स्टेसन मात्र या कन्भिनियन्स स्टोर ग्यास स्टेसन मात्रै चाहिँ म खासै गर्दिनँ भनौँ न किनबेचको हिसाबमा चाहिँ प्रपर्टी साइड छ भनेदेखि चाहिँ देन आइएम इन्भल्भ इन होइन। अब जहाँसम्म हजुरको भनौँ न अब प्रपर्टीहरू किन्ने या भनौँ अब स्क्यामहरू चाहिँ देयर इज बिग टाइम स्क्याम। अब त्यसको लागि मिटिगेसन के भन्दाखेरि चाहिँ द्याट्स हजुरको बेसिकली यु निड टु लुक एट हाउ मच ट्याक्स दे आर पुटिङ। खालि हजुरको ऊ मात्रै भइरहेको छैन र जुन चिज पेपरमा छ यु गो विथ द्याट पेपर के होइन। एउटा बेसिक चिजमा चाहिँ जति ट्याक्स तिरेको छ त्यो हिसाबमा जाँदाखेरि चाहिँ बेटर हो। त्योभन्दा बढ्दा चाहिँ अब त्यसमा पनि हुन्छ स्क्याम त होइन, तर स्टिल यु निड टु लुक एट मोनिटर गर्ने भनौँ न बेसिकली द्याट्स द ओन्ली वे यु क्यान सी इट होइन। मिटिगेसन गर्न अब जहाँसम्म अब बिजनेस किन्ने या प्रपर्टी किन्ने भन्ने किसिमको कुराहरू हुन्छ होइन। प्रपर्टीहरू किन्दाखेरि पनि उयो अघि नैको ल्यान्डको जस्तै भनौँ न देयर आर सो मेनी थिङ्स द्याट यु निड टु लुक आफ्टर होइन। अब सपिङ सेन्टरहरू किन्दाखेरि या अपार्टमेन्टहरू किन्दाखेरि होइन, अपार्टमेन्ट पनि एउटा बिजनेस साइडमा नै जान्छ किनकि इट्स रनिङ। अब प्रपर्टी किन्दाखेरि पनि ऊ हुन्छ हजुरको कस्तो भनेदेखि रेन्टल सिम्पल रेन्टल भनेर हुन्छ होइन, तर रेन्ट गरेर पनि हजुरलाई कन्ट्र्याक्टमा भन्दाखेरि चाहिँ रेन्ट के अरे 2000 चार्ज गरिरहेको छ भनेर भन्ने हुन्छ होइन। अनि ट्याक्स इन्सुरेन्स चाहिँ हामी सेपरेट ट्रिपल नेट चाहिँ इन्क्लुड छैन भनेर हुन्छ, तर टेनेन्टलाई चाहिँ इन्क्लुड गरेर हुन्छ कि। सो देयर आर थिङ्स द्याट अन द कमर्सियल साइड टु देयर आर स्किम्स होइन, स्क्याम्स सरी। सो भनौँ न त्यो चाहिँ अब ड्यु डिलिजेन्स गर्ने फेजमा हामीले भनौँ न सर्टेन मिटिगेसनहरू गर्ने त्यही भनौँ न। देन अगेन वाइ अघि को क्वेसन रियल्टर चाहिन्छ कि चाहिँदैन भन्दाखेरि या यु क्यान बाई अन यर ओन टु, बट देन रियल्टर नोज अल दिस काइन्ड अफ या रियल एस्टेट प्रोफेसनल नोज अल दिस काइन्ड अफ थिङ्स एन्ड दे विल टेल यु ओके वाट टु लुक फर इट होइन। या भनौँ न हजुरको किन्ने सेन्समा होइन, अब बेच्ने सेन्समा मार्केटिङ गर्ने तरिकाहरू सबै चिजमा फरक पर्छ। सो हजुरको सिम्पल चाहिँ भन्दाखेरि चाहिँ देयर इज सर्टेन थिङ्स द्याट वी निड टु लुक फर होइन। कुन त अनि त्यही मिटिगेसनहरू कसरी गर्ने के हुन्छ लुपल भन्ने टाइपको कुराहरू त हो नि। राइट। यसको साथसाथै सिन्डिकेसनको पनि अलिकति कुरा गरौँ अनि मार्केट प्रेडिक्सन, किनभने अब घरको प्राइसहरू अघि पनि अलिकति हामीले टच त गऱ्यौँ तर मोर ओभर होइन ब्रिफली मार्केट प्रेडिक्सन के हुँदैछ घरको प्राइसहरू लम्बरहरू त्यसपछि घरको जति पनि र मेटेरियल्सहरू हुन्छ त्यो मार्केटमा के छ, त्यसको सप्लाई डिमान्ड कस्तो मेन्टेन छ कि छैन अहिले त्यो एज अ ब्रोकर होइन। अब समना ब्याक म सिन्डिकेसनबाट सुरु गर्छु होइन, विच इज आइ एम भेरी प्यासनेट अबाउट इट राइट नाउ होइन। अहिले भनौँ न अब सिन्डिकेसन भनेको चाहिँ बेसिकली यो हजुरको थोरै पैसा कलेक्ट गरेर बेसिकली यु आर बाइङ भनौँ न प्रपर्टी होइन। म चाहिँ भनौँ न राइट नाउ आइ एम मोर फोकस अन द्याट साइड अफ द बिजनेस भनौँ रियल इस्टेट बिजनेस पनि त्यो साइडमा चाहिँ आइ एम मोर इन्ट्रेस्टेड राइट नाउ। जुन चाहिँ भनौँ न अब हामीले अपार्टमेन्टहरू लिइरहेको छौँ होइन, मान्छेहरूलाई अब 50,000 भनौँ अब कतिवटा सिन्डिकेसनमा त थोरै पनि हुन्छ होइन, कलेक्टिभली मिलेर अनि ठुल्ठुलो प्रपर्टीहरू किन्ने। यहाँनिर भनौँ अमेरिकामा धेरै जसो अपार्टमेन्ट कम्प्लेक्सहरू चाहिँ त्यसै नै किनिरहेको हुन्छ। र अपार्टमेन्ट कम्प्लेक्स वाइ अपार्टमेन्ट कम्प्लेक्स अन्ली भने अपार्टमेन्ट कम्प्लेक्स मात्रै होइन सपिङ सेन्टर कमर्सियल बिल्डिङहरू पनि धेरै जस्तो त्यसै नै भइरहेको हुन्छ होइन। र राइट नाउ वी आर फोकसिङ मोर अन अपार्टमेन्ट कम्प्लेक्स बिकज देयर इज लट्स अफ ट्याक्स डिप्रिसिएसन के हजुरको भन्नाले अब हामी कमाउँछौँ होइन, तर भनौँ न कमाएर मात्रै हुँदैन कि हामीले धेरै कमायो भने ट्याक्स पनि बढाएर दिनुपर्छ नि त। त्यसलाई मेन्टेन गर्नलाई सजिलो हुन्छ अपार्टमेन्ट पर्चेस गर्दा हजुरको डिप्रिसिएसनहरू बढ्दा पाइन्छ कि होइन। अनि जस्तै अब हजुरको के हुन्छ भनेदेखि अब हामीले कमाउँदाखेरि त अब भन्न हजुर जति बढ्दा कमाउनुहुन्छ त्यति बढ्दा ट्याक्स दिनुहुन्छ। अब उयो हामीले ट्रम्पले थोरै ट्याक्स तिर्छ भनेर भन्छ नि होइन, बिकज हि लुक्स आफ्टर सो मेनी कमर्सियल प्रपर्टिज विच हेज त्यो डिप्रिसिएसन कहाँनिर छ भनेर होइन। अनि सिन्डिकेसनमा चाहिँ त्यो सबै चिज हामीले गर्छौँ स्टडीहरू गरेर अनि डिप्रिसिएसन बढ्दा आउँछ कि, अनि त्यसले गर्दाखेरि चाहिँ ट्याक्स सेभिङ बढ्दा आउँछ होइन। त्यो भएर चाहिँ आइ मोर फोकस अन द्याट वान भन्नु अब कमाउने मात्रै होइन सेभिङ पनि गर्नु पऱ्यो नि त होइन। त्यो चिजमा र त्यसमा चाहिँ भनौँ न यदि कसैलाई पनि बढ्दा जान्नु छ भनेदेखि चाहिँ होइन आइएम भन्नु एभाइलेबल होइन। र अब अर्को क्वेसन हजुरको मार्केट प्रेडिक्सन ओके इट्स नट गोइङ टु गो डाउन
at least not for another 2 years is going to go up. Okay, I mean, as a broker, realtor, भएर तपाईले त्यस्तो भन्नु right. Is it for sure, like? No, as a मेरो opinion, right now you're asking my opinion, right? Right. Broker, realtor, जुन डाटाहरू मैले हेरिरहेको छु र जुन भन्न म एउटा इकोनोमिक्सको पनि स्टुडेन्ट हो होइन, र त्यसले गर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि इकोनोमिक्सको हिसाबमा हेर्दाखेरि र रियल इस्टेट ट्रेन्डहरू, रियल इस्टेट के भइरहेको छ त्यो सबै चिजमा हेर्दाखेरि होइन, मार्केट क्रास भए पनि नट रियल इस्टेट मान्छेले बढ्दा रियल इस्टेट किन्छन् अहिले अब झन् होइन, मार्केट क्रास हुने सिनेरियो आयो भने पनि बढ्दा रियल इस्टेट किन्छन् किनभनेदेखि हजुरको भनौँ न अब अहिले इन्फ्लेसनले पनि गर्दाखेरि होइन, इन्फ्लेसन एकदम हाई भइरहेछ भन्ने जुन भइरहेछ नि, गभर्मेन्टले त्यो पैसा प्रिन्ट गरेको छ होइन, त्यसले गर्दाखेरि चाहिँ इट्स नट गोइङ टु अब अप जाने भन्ने किसिमको कुरामा चाहिँ अलिकति अप जान्छ होइन, अनि स्टेबिलिटी आउँछ किनकि इन्ट्रेस्ट रेट हाई हुन थाल्छ। अब इन्फ्लेसनले गर्दाखेरि के अरे इन्ट्रेस्ट रेट बढिरहेको छ होइन, यो हप्ता जस्तै 4.25 थियो इन्ट्रेस्ट रेट होइन, जस्तै 2 महिना अगाडि 3.75 थियो होइन, सो इट्स ग्रोइङ अप। 5 पुगेपछि देन यु स्टार्ट सिइङ स्टेबिलाइजेसन होइन, र मेरो प्रेडिक्सन चाहिँ के भनेदेखि नट फर एनदर 2 years रियल इस्टेटलाई त्यस्तो खासै उ गर्दैन, स्लोली अब स्टेबिलिटी आएर अनि स्लोली इन्क्रिज चाहिँ हुन्छ रियल इस्टेट। Right. Thank you, Subarnaji. Thank you for coming to our studio and sharing some of your knowledge, expertise. Nepalese community like help gardidiनु भएको छ, and we really appreciate your help. Plus, we wish you good luck for your company. Thank you one more time. Thank you very much.